हिजो गठबन्धनको पछि थिएनौं, आज एमालेको पछि पनि छैनौं भन्दै रवि लामिछानेको भनाई। सचिव राउतलाई 24 घण्टाभित्र अदालत उपस्थित गराउन सर्वोच्चको आदेश। कुखुराको मासुको मूल्य घट्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार एकजना पक्राउ। सांसद तोसीमा कार्कीको अभिव्यक्तिप्रति माओवादीद्वारा खेद प्रकट। सापेक्षित नीति नहुँदा ऊर्जा क्षेत्रको विकास हुन सकेन भन्दै रवि लामिछानेको भनाई। चितवनमा 1,66,000 जनसङ्ख्या बाढी पहिरोबाट प्रभावित हुने। आफ्नो सेना र अरूको देशको विषयमा बोल्दा संवेदनशील हौं भन्दै परराष्ट्र मन्त्री साउथ को भनाई। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू भोलि नेपाल आउँदै। हुम्लाको कालिका केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प। पत्नी शोकमा परेका प्रधानमन्त्री प्रचण्डको औपचारिक कार्यक्रम 3 दिन स्थगित। विवादास्पद बोलीबारेमा मन्त्रीको भनाई। कर्मचारीले सरुवाको पत्र बुझ्न नमानेपछि मैले कडा बोलेँ। स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण। मन्त्रीको सुधार अभियानलाई आत्महत्यासँग नजोडौं। सामाजिक सञ्जाललाई मर्यादित बनाउन कानून ल्याउँछौं भन्दै मन्त्री रेखा शर्माको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता अब अनलाइनबाटै लिन सकिने। हामीसँग 300 रोपनी जमिन छ। जमिनदारको पार्टी भन्दा हुन्छ भन्दै विप्लवको भनाई। प्रहरीको कामचित्त नबुझे हेडक्वार्टरमा गुनासो गर्न सकिन्छ। 1133 मा फोन गरेर जहाज खरिद मेरो निजी स्वार्थ होइन, राष्ट्रिय आवश्यकता हो भन्दै पर्यटन मन्त्री किराँतीको भनाई। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई शङ्काकै भरमा विमानस्थलबाटै फर्काइँदै गृहमन्त्री श्रेष्ठले भने सरकारको सुशासन अभियान रोकिँदैन, अझै अघि बढ्छ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू कुनै पनि पार्टीको पछि नलागेको बताएका छन्। संसदीय पत्रकार मञ्चका नवनिर्वाचित पदाधिकारीको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै लामिछानेले आफूहरूले स्वतन्त्र रूपले निर्णय गरिरहेको बताएका छन् र आफूहरू पुस 10 को सहमतिमा सकुन्जेलसम्ममा टिकेको भन्दै लामिछानेले सहमति नै टुटेपछि सरकारमा बसिरहनु आवश्यकता नभएको बताए। राष्ट्रपति चुनावमा रामचन्द्र पौडेललाई सघाउने निर्णय गर्दा सत्तामै जान लाग्यो भनेर टिप्पणी गरिएको र अहिले प्रतिपक्षमा रहँदा एमालेको पछि लागेको आरोप लगाउँदै गरेको भन्दै उनले सन्तुष्टि व्यक्त गरेका छन्। अहिले प्रतिपक्षमा एमाले हामीभन्दा ठूलो दल भएको हुनाले एमालेको पछि लाग्यो भन्ने ट्याग निर्माण गर्न खोजिएको छ। हामी एमालेको पछि लाग्ने होइन, उनले भने। हामी त जनताको मुद्दाको पछि लाग्ने हो। न हिजो हामी कांग्रेसको पछि थियौं, न माओवादीको पछि हौं, न एमालेको पछि छौं। प्रतिपक्षी बेन्चमा एमाले सँगै छौं। जनताका जीविकाका साझा मुद्दा पनि होलान्, अलग अलग मुद्दा पनि हुन्छन्। आफूहरू स्थायित्वको पक्षमा रहेको भन्दै लामिछानेले समीकरण फेरबदलको रेसमा नभएको बताएका हुन्। पछिल्लो 3 दिनमा जिउँदो ब्रोइलर कुखुराको मासुको मूल्य किलोमा 20 रुपियाँले घटेको छ। 25 असारमा किलोमा 10 रुपियाँले घटेको मासुको कोल्ड स्टोर जिउँदो कुखुराको मूल्य बुधबार पुनः 10 रुपियाँले सस्तो भएको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले जनाएको छ। यो मूल्य काठमाडौँ उपत्यका र यस वरपरका क्षेत्रको हो। पछिल्लो पटक मूल्य घटेपछि ब्रोइलर कुखुराको मासुको मूल्य 290 रुपियाँ कायम भएको संघका सचिव देवकुमार गिरीले जानकारी दिनुभएको छ। यसअघि ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य 310 रुपियाँसम्म पुगेको थियो। ब्रोइलर कोल्ड स्टोर मूल्य घटेसँगै अब तयारी कुखुराको मासुको मूल्य पनि घट्ने संघले जनाएको छ। अहिले बजारमा 460 रुपियाँ प्रति किलोसम्म तयारी ब्रोइलर कुखुराको मासुको मूल्य बिक्री भइरहेको छ। जिउँदो कुखुराको उत्पादन बढेको र भारतमा पनि अवैध मात्रामा कुखुरा बिक्रीका कारण मूल्य घटेको दाबी छ भने काठमाडौँ उपत्यकामा दैनिक करिब 5 लाख किलो मासु खपत हुन्छ। नेकपा माओवादी केन्द्र ललितपुरले प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीको अभिव्यक्तिप्रति खेद प्रकट गरेको छ। प्रधानमन्त्री पत्नी एवं माओवादी केन्द्रीय सल्लाहकार सीता दाहालको निधनको घडीमा सांसद कार्कीले दिएको अभिव्यक्तिप्रति माओवादीले आपत्ति जनाएको हो। जिल्ला इन्चार्ज दिनेश महर्जन दिपेश र संयोजक शिव कटेलले संयुक्त विज्ञप्ति प्रकाशित गरी सांसद कार्कीले दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। उहाँको उक्त अभिव्यक्ति खेदजनक र असंवेदनशील युक्त भएको विषयमा हाम्रो निष्कर्ष रहेको छ भन्दै विज्ञप्तिमा भनिएको छ। कमरेड सीता दाहालको निधनको दुःख घडीमा तोसीमा कार्कीले भएको अभिव्यक्ति प्रति पनि खेद प्रकट गर्दै घोर भर्त्सना गर्दछौं। ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद कार्कीले बुधबार पशुपति आर्यघाटमा सञ्चार माध्यमको कुराकानीका क्रममा प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीका लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन, राष्ट्रको लागि के गर्न सक्नु होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ भनेकी थिइन्। माओवादीले यो भनाइको विरोध गरेको छ।
हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 11:17 जाँदा हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि गत असार 25 गते सिन्धुपाल्चोकको 12 आसपास केन्द्रबिन्दु भएर 3.8 म्याग्निच्युडको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिम हिमाली र पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिमको क्षेत्रको रूपमा लिने गरिन्छ। पत्नी शोकमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको औपचारिक कार्यक्रम 3 दिन स्थगित गरिएको छ। बुधबार राति सीताको निधन भएपछि शोकमा परेका प्रधानमन्त्री प्रचण्डले 30 असारसम्म कुनै पनि औपचारिक गतिविधिमा सहभागी हुने छैनन्। 3 दिनलाई सबै औपचारिक कार्यक्रम स्थगित गरिएको छ भन्दै प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भने। उनका अनुसार समवेदना साट्न आउनेहरूको यो अवधिमा बिहान 8 देखि 11 र साँझ 4 देखि 6 बजेसम्म भेट हुनेछ। आज पनि समवेदना साट्न आउनेहरूलाई धन्यवाद दिनुभयो। फेरि साँझ हुनेछ भन्दै आचार्यले बताउनु भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन स्थापनाका लागि सरकारको अभियानले विश्राम नलिने बताएका छन्। राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाइरहेको बताएका छन्। उनले देशको समृद्धिको लक्ष्य हासिल गर्ने पूर्व शर्त सुशासन भएको भन्दै सरकारको अभियानले विश्राम नलिने बताएका हुन्। निर्दोष नफसुन् र दोषी नछुटुन् भन्ने मान्यता अख्तियार गरिएको बताउँदै मन्त्री श्रेष्ठले धनी र गरिब तथा सम्पन्न र विपन्न छुट्याउँदै छुट्टै कानुन हुँदैन भन्ने कुरामा ध्यानाकर्षण गराएका छन्। सरकार प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउन टुङ्गोमा पुर्याउन दृढ छ। सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढिरहेका छौँ भन्दै उनले बताएका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई शङ्काकै भरमा फर्काउने क्रम बढेको भन्दै मेनपावर व्यवसायीले असन्तुष्टि पोखेका छन्। अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले शङ्काकै भरमा श्रमिकहरूलाई फर्काउन थालेको उनीहरूको आरोप रहेको छ। वैदेशिक रोजगारीमा जानका लागि आवश्यक पर्ने कागजात पेश गर्दा पनि अध्यागमन अधिकृतको मुडको भरमा उनीहरूलाई फर्काउन थालेको व्यवसायी बताउँछन्। गए राति पौने 11 बजे सलाम एयरबाट वैदेशिक रोजगारीका लागि कुवेत जान लागेका 101 जना नेपाली श्रमिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्यागमन कार्यालयले एकसाथ फर्काएको भने त्यस्तै बिहीबार बिहान 6 बजे कुवेत एयरबाट जान लागेका 16 जनालाई समेत फर्काइएको छ। इन्डेक्स म्यानपावरबाट 47 जना, युथ म्यानपावरबाट 32 जना, नील कलम HR-बाट 24 जना, सुलभ म्यानपावर मार्फत 4 जना कुवेत जान लागेका थिए भने उनीहरू सबैले कुवेतको भिसा लिएर श्रम स्वीकृति पाएका थिए। वर्किङ भिसा, टिकट, श्रम स्वीकृति लगायतका कागजात हुँदा हुँदै पनि अनुसन्धान अधिकृतले शङ्का लागेको कारण देखाउँदै धमाधम फर्काउन थालेको व्यवसायीको भनाइ छ। अध्यागमन कार्यालयले भने वैदेशिक रोजगारीका लागि जान लागेका उनीहरूको कागजात शङ्कास्पद रहेको भन्दै जान रोकेको हो। विशेष गरी वैदेशिक रोजगारीमा जाने श्रमिकलाई शङ्काकै भरमा विमानस्थलबाट फर्काइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री मोहन बहादुर बस्नेतले सुरु गरेको प्रशासनिक सुधार अभियानलाई आत्महत्या जस्तो संवेदनशील विषयसँग जोडिएको भन्दै असन्तुष्टि जनाएको छ। हालै मन्त्री बस्नेतले स्वास्थ्यकर्मीका विषयमा दिएको अभिव्यक्तिलाई आत्महत्यासँग जोडेर सामाजिक सञ्जालमा प्रचार भइरहेको भन्दै मन्त्रालयले आज विज्ञप्ति जारी गरी खण्डन गरेको हो। वर्षौंदेखि सुगममा मात्र जनशक्ति थुप्रने, दुर्गममा अभाव हुने, व्यतिथिको सुधार एवं निर्मलीकरण, दुर्गममा काम गरिरहेका स्वास्थ्यकर्मीहरूको मनोबल बढाउने र दुर्गममा पनि स्वास्थ्यका जनशक्ति पुर्याउने अभियान चलिरहँदा प्रशासनिक सुधारका क्रियाकलापलाई आत्महत्या जस्ता संवेदनशील विषयसँग जोडेर समाचार सम्प्रेषण नगर्न हुन सम्बन्ध सबैमा मन्त्रालयको हार्दिक अनुरोध छ भन्दै सूचना अधिकारी डाक्टर पवन कुमार शाहले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यो प्रकरणमा स्वास्थ्य मन्त्री बस्नेत बिहीबार राष्ट्रिय सभा बैठकमा आफूले पनि प्रष्टीकरण दिएका थिए भने उनले एक स्वास्थ्यकर्मीले काठमाडौँमा दरबन्दी हुँदाहुँदै नुवाकोट गएको र कास फिर्ता गरेपछि राष्ट्रिय ट्रमा सेन्टरमा नै बस्न पाउनु पर्ने भनेर मन्त्रालयका सचिवहरूलाई आत्महत्याको धम्की दिएको समेत बताएका छन्। दक्षिण तथा मध्यम एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू शुक्रबार नेपाल आउने भएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले बिहीबार एक सूचना जारी गरी डोनाल्ड लू नेपाल भ्रमण बारेमा जानकारी गराएको भने नेपाल भ्रमणका क्रममा लूले नेपालका राजनैतिक दलका नेताहरू र दूतावासका कर्मचारीहरूलाई भेट गर्नेछन्। लू अमेरिकाबाट सिधै नेपाल आउने र केही घण्टामा दक्षिण एसियाको अर्को कुनै देश जाने स्रोतको भनाइरहेको छ। उनी नेपालमा एमसीसी कार्यान्वयनको अवस्थाबारेमा जानकारी लिने उद्देश्यले नेपाल आउन लागेका परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। लू अमेरिकी विदेश मन्त्रालयका प्रभावशाली सहायक मन्त्री मध्येका एक हुन्। उनले यसअघि पनि 2 पटक नेपालको भ्रमण गरिसकेका छन्। उनी नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारितको चरणमा रहेको अवस्थामा अमेरिकाबाट तारन्तार भएका भ्रमणको क्रममा नेपाल आइपुगेका थिए।
चितवनमा बाढीले कटान र डुबानसँगै पहिरोका कारण 1,66,350 जना प्रभावित हुने देखिएको छ। बाढीका कारण कटान र डुबानमा 46,570 घरधुरीका 1,58,000 जनसङ्ख्या प्रभावित हुने प्रारम्भिक अनुमान गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी आनन्द वंश न्युपानेले बाढीबाट सबैभन्दा धेरै भरतपुर महानगरपालिकाका जनता प्रभावित हुने बताएका छन् भने महानगरपालिकाका 30,000 घरधुरीका 1 लाख जनता प्रभावित हुने प्रतिकार योजना जनाइएको छ। यस्तै कालिका नगरपालिकाका 2,050 घरधुरीका 6,000, रत्नगर नगरपालिकाका 5,000 घरधुरीका 17,000, माडी नगरपालिकाका 4,500 घरधुरीका 20,000 व्यक्ति प्रभावित हुने जनाइएको छ। खैरहनी नगरपालिकाका 1,020 घरधुरीका 3,000 र राप्ती नगरपालिकाका 4,000 घरधुरीका 12,000 व्यक्ति प्रभावित हुनेछन् भन्दै बताइएको छ। विशेष गरी चितवनमा 1,66,000 जनसङ्ख्या बाढी पहिरोबाट प्रभावित हुने बताइएको छ। तपाईहरू चितवनमा हुनुहुन्छ भने सतर्कता अपनाउनुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। 27 असारमा कार्यालयको टोलीले काठमाडौँको असन घर भई नयाँ बजार बस्ने 59 वर्षका केशव तुलाधरलाई सानो भर्याङबाट पक्राउ गरेको हो। उनीमाथि ठगी तथा सङ्गठित अपराध समेतको कसुरमा अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिनुभयो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी तथा संगठित अपराधको मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दाको थुन्सेक बहसपछि कंग्रेस नेता बालकृष्ण खान, एमाले नेता टोपबहादुर रायमाझी लगायत 16 जना हाल पूर्वपक्षका लागि थुनामा रहेका छन्। 2 जना भने धरुटीमा रिहा भएका छन्। तुलाधर सहित केही व्यक्ति भने फरार रहेका थिए। प्रहरीका अनुसार तुलाधरले विभिन्न प्रलोभनमा पारी जाहेरवाला गजेन्द्र बुढाथोकी लगायतका व्यक्तिलाई ठगी गरेका थिए। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सचिव कृष्ण बहादुर राउतलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको छ। राउतको तर्फबाट उषा कार्कीले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजालसले 24 घण्टाभित्र बन्दीलाई हाजिर गराउन आदेश दिएको हो। ललिता निवास जग्गा प्रकरणमा 24 असारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सचिव राउतलाई पक्राउ गरेपछि उनलाई गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले ऊर्जा क्षेत्रमा समय सापेक्ष नीति नहुँदा खोलासँगै स्रोत पनि बगेर गएको बताएका छन्। रासपाले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानसँग गरेको नेपालको ऊर्जा क्षेत्रको अवस्था र चुनौती विषयक अन्तर्क्रियामा बोल्दै सभापति लामिछानेले नीति निर्माण तहकाले समृद्धिको यात्रामा साथ दिने विभिन्न सङ्घ संस्था र व्यक्तिसँग निरन्तर छलफल गर्ने उद्देश्य अनुसार ऊर्जा क्षेत्रसँग अन्तर्क्रिया गरिरहेको बताएका छन्। सिद्धान्तको लडाईँलाई थाती राखेर आवश्यकताको लडाईँ लड्ने भन्दै आफूले चल्तीको राजनीति भन्दा फरक गर्न चाहेको पनि उनले बताएका छन्। ऊर्जा उद्यमीहरू राजनीतिक दल सामु पुग्नुपर्ने बाध्यताको शिकार भइरहेको भन्दै उनले कुनै पनि उद्यमी व्यवसायहरू दलका नेता सामु पुग्नुपर्ने बाध्यताको अन्त्य गर्न आफूहरूले सबै कुरा नीति नियममा स्पष्ट पार्न चाहेको बताएका छन्। विशेष गरी सापेक्ष नीति नहुँदा ऊर्जा क्षेत्रको विकास हुन सकेन भन्दै रवि लामिछानेको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरुवाका पत्र बुझ्न नमान्ने एकजना कर्मचारीलाई मेरो कोठामा आएर झुन्डिन भनेको बताएका छन्। त्यसपछि ती कर्मचारीले सरुवाको चिठी बुझेर सम्बन्धित अस्पतालमा काम गरिरहेको र अन्य कर्मचारीहरूले पनि सरुवाको चिठी नबुझेर भनेर सुन्न नपरेको पनि मन्त्री बस्नेतको भनाइ छ। आजको राष्ट्रिय सभा बैठकमा मन्त्री बस्नेतले सो कुरा बताएका हुन्। कतिपयले सरुवा गरिएको ठाउँमा जाँदै जान्नौ, मान्दै मान्दैनौ भनेपछि आफू आक्रामक रूपमा प्रस्तुत हुनु परेको मन्त्री बस्नेतले बताएका छन्। एकपटक जनताको सेवाका लागि सरुवा गरिएको स्थानमा जान भन्दा एकजनाले नजाने, बरु मन्त्रालयमा झुन्डिएर मर्ने भनेपछि आफूले झुन्डिन पठाइदेऊ भनेको उनले बताएका छन्। र मन्त्री बस्नेतले भने केही नलागेपछि अन्तिममा आएर झुन्डिएर मर्छु भन्दाखेरि पठाइदेऊ न त म कहाँ झुन्डिन मैले भनेको हो। त्यसपछि उनले तुरन्तै चिठी बुझेको र सरुवा गरिएको अस्पतालमा गएर काम गरिरहेको मन्त्री बस्नेतले बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जाललाई मर्यादित बनाउन ठोस कदम चाल्ने बताएकी छन्। राष्ट्रिय सभा बैठकमा मन्त्रालय लगायत बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले डिजिटल साक्षरता प्रवर्धन र सामाजिक सञ्जाललाई कानुनी दायरामा लाई मर्यादित र व्यवस्थित गर्न मन्त्रालय लागि परेको बताएकी हुन्। आगामी आर्थिक वर्षमा कानुनको तर्जुमा गरी सामाजिक सञ्जाललाई मर्यादित गर्न ठोस कदम चालिने बेहोरा अवगत गराउन चाहन्छु। विद्युतीय तथ्याङ्कहरूको सुरक्षा भण्डारण र उपयोगलाई व्यवस्थित बनाउन विद्युतीय तथ्याङ्क सुरक्षा नीति तर्जुमा गरिनेछ भन्दै उहाँले बताउनुभयो। साइबर सुरक्षासँग सम्बन्धित विषयहरू एकीकृत गरी राष्ट्रिय साइबर सुरक्षा नीति मन्त्री परिषदमा लैजाने तयारी अन्तिम चरणमा रहेको मन्त्री शर्माले बताउनुभयो। विशेष गरी सामाजिक सञ्जाललाई मर्यादित बनाउन कानुन ल्याउँछौँ भन्दै सञ्चार मन्त्री रेखा शर्माको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदस्यता आवेदन फारम अनलाइनबाटै भर्न मिल्ने व्यवस्था गरेको छ। बिहीबार पार्टी केन्द्रीय कार्यालय दुम्बाराईमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष राजेन्द्र लिङदेनले अब अनलाइनबाटै सदस्यता फारम भर्न सकिने बताएका हुन्। राप्रपाको वेबसाइटमा गएर नयाँ सदस्यता र नवीकरणका लागि आवेदन दिन सकिने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। साधारण सदस्यका लागि 10 रुपियाँ, सक्रिय सदस्यका लागि 1 वर्षको 150 रुपियाँ र 5 वर्षका लागि 500 रुपियाँ शुल्क लाग्ने पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। अब मोबाइल फोनबाट पनि सदस्यता आवेदन फारम भर्न सकिन्छ भन्दै श्रेष्ठले बताउनु भएको छ। करिब 7 वर्ष भूमिगत भएका नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विप्लव अहिले राष्ट्रिय राजनीतिमा चर्चामा आएका छन्। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी सहित बनेको समाजवादी मोर्चाको एउटा सदस्य दलको रूपमा विप्लव महासचिव भएको नेकपा पनि आबद्ध छ भने मोर्चाले विप्लवलाई पनि महत्त्वपूर्ण सदस्यका रूपमा स्वागत गरिसकेको छ। र दर्शक महानुभावहरू, साथमा विप्लवले हामीसँग 300 रोपनी जमिन छ, हामी जमिनदारको पार्टी हौं, हामीलाई जमिनदारको पार्टी भन्दा हुन्छ भन्दै विप्लवले भनेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जहाज खरिद गर्नु राष्ट्रिय आवश्यकता भएको बताएका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै मन्त्री किराँतीले जहाज खरिद गर्नु आफ्नो निजी स्वार्थको विषय नभई राष्ट्रिय आवश्यकताको विषय रहेको बताएका हुन्। दुर्गम क्षेत्रमा संख्यात्मक हिसाबले धेरै विमानस्थलहरू निर्माण भएका छन्, तर त्यसमा क्षेत्रमा उडान, त्यस क्षेत्रमा उड्ने हवाई जहाजको कमीले नियमित उडान गर्न नसक्दा विमानस्थलको औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक हो भन्दै उहाँले बताउनुभयो। उनले दुर्गम क्षेत्रमा उडान गर्दा नाफा नहुने भएकाले निजी क्षेत्र त्यसतर्फ उडान अथवा सञ्चालन गर्न आकर्षित देखिएको पनि उनको भनाइरहेको छ। यसमा मेरो निजी कुनै स्वार्थ छैन, जहाज खरिद गर्नुपर्छ, यो राष्ट्रिय आवश्यकता हो भन्दै पर्यटन मन्त्री सुदन किराँतीले बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउथले अन्य देशहरूको कूटनीतिक सम्बन्ध, देशको प्रतिरक्षा, सुरक्षा र सेनाका विषयमा बोल्दा संवेदनशीलता र संयमता अपनाउन आग्रह गरेका छन्। राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 माथिको छलफलका क्रममा मन्त्रालयसँग सम्बन्धित विषयमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। आफ्नो सेना र अरू देशको विषयमा बोल्दा संवेदनशील हौं भन्दै परराष्ट्र मन्त्री साउथको भनाइरहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।